भनिन्छ शरीर एक दिन मासिनु छ तर आत्माहरू अमर हुने गर्छ माया अनि सम्झनाहरू अमर हुने गर्छ आजको मुभीको नाम क्राइङ आउट इन लभ रहेको छ मुभीको सुरुमा हामी एकजना केटालाई देख्न सक्छौँ उसको नाम के हुन्छ त्यहाँ उसको लागि कतैबाट एक पार्सल आएको हुन्छ जसमा एक अडियो प्लेयर हुन्छ उन निकै वर्षपछि आफ्नो गाउँ खिङ गइरहेको हुन्छ के ट्रेनको यात्रामा हुन्छ उसले भन्छ साई मैले आफ्नो जिन्दगी दुईचोटि पाएको छु जब म जन्मेको थिएँ र जब म तिमीसँग भेटेको थिएँ उसले साईलाई धेरै मिस गरिरहेको हुन्छ उसले भन्छ साई पक्कै पनि तिमीले मलाई फर्केर थाकिसकेकी होला हौ अनि अर्कोतिर देख्न सक्छौ एकजना केटीलाई पनि कतैबाट त्यस्तै पार्सल आएको हुन्छ जसमा एक लेटर र अडियो प्लेयर रहेको हुन्छ उनले त्यस रेकर्डिङ अडियोलाई सुन्छिन् अनि त्यस लेटरमा भएको एड्रेसतिर निस्कन्छन् उनी पनि त्यसै ट्रेनमा चढ्न पुग्छिन् जुन ट्रेनमा के चढेको हुन्छ अर्थात् उनीहरू दुवैजना एउटै गाउँतर्फ गइरहेका हुन्छन् बाटोमा उनले त्यस टेप रेकर्ड सुन्छिन् जसमा उनै साईले आफ्नो कहानीहरू सुनाएकी हुन्छिन् अनि त्यही अडियोसँगै कहानी पास्टमा पुग्छ आजभन्दा 10 वर्ष अगाडि जब साई आफ्नो स्कुल लाइफमा थिइन् जहाँ के पनि उनको क्लासमेट हुन्छ केले साईलाई पहिलेबाटै मन पराएको हुन्छ स्कुलमा हुँदा के लुकीछिपी साईलाई हेर्ने गर्छ के इमान्दार स्वभावको हुन्छ साईलाई पनि ऊ राम्रो लाग्छ हाल के 17 वर्षको हुन्छ ऊ आफ्नो स्कुल सकेपछि आएर आफ्नो आमालाई सघाउने गर्छ स्कुलमा केको एकजना साथी हुन्छ उसको नाम सुल्याङ हुन्छ के र सुल्याङ बीच गहिरो मित्रता हुन्छ तर कहिलेकाहीँ उनीहरू बिचमा उति नै ठुलो फाइट पनि पर्ने गर्छ एक दिन केसँगको फाइटमा सुल्याङको नाकबाट खुन निस्कन्छ त्यो कुरा अफिससम्म पुग्छ अनि सरले उसलाई सजाय दिन्छ दिउँसोको टन्टलापुर घाममा हात उठाइ उभिरहनु पर्ने हुन्छ त्यस्तै गरी घन्टौँ बित्छ साई झ्यालबाट चियाउँदै केलाई हेरिबस्छिन् कहीँ न कहीँ उनलाई पनि चिन्ता लागेको हुँदो हो घाम निकै चर्को हुन्छ के अब सहन सक्दैन त्यहीँ डल्छ त्यो देखेर साई पनि आफ्नो सिटबाट झुरुक्क उठ्छिन् अनि साँझमा केलाई होस आउँछ ऊ आफूलाई मेडिकल रुममा पाउँछ अनि उनको साथमा साई पनि हुन्छन् उनले भन्छन् कसो छ अहिले तिमीलाई उसले भन्छ अहिले त ठिक छु वास्तवमा के र साई बिच धेरै कुराहरू सिमिलर हुन्छ दुवैजनाकै बुवा पनि हुँदैन उनीहरूलाई पढ्दा ओर्दा एकअर्कालाई बुझ्ने गर्छन् अनि त्यहाँबाट दुवैजना घरतिर लाग्छन् के साईलाई घरसम्म झाट्न जान्छ उनको साइकल आफैले बोकेर भित्र राखिदिन्छ उसको त्यो साईलाई थ्याङ्क यू भन्ने तरिका हुन्छ रातमा केही होटलमा आफ्ना आमालाई सघाउँछ गर्मीको सिजन हुन्छ अब स्कुल पनि 3 दिनको लागि छुट्टी हुन्छ एक दिन केही स्विमिङ पुलको छेउमा सुतिरहेको हुन्छ त्यतिकैमा साथीहरूले उसलाई उचाल्छन् र पानीमा फालिदिन्छन् वास्तवमा केलाई पौडी खेल्न आउँदैन ऊ त्यहाँ डुब्दै जान्छ साईले उसलाई देख्छिन् अनि उनले बचाउँछिन् के त्यहाँ हतपत्त उठ्छ तर उसको कान बन्द भएको हुन्छ अनि साईले उसलाई कानको पानी निकाल्ने तरिका सिकाउँछिन् त्यसपल उनलाई पनि राम्रो लाग्छ उनले भन्छिन् के तिमी त भिज्दा झन् कुल देखिने रहेछौ ऊ लजाउँछ त्यहाँबाट कुदेर जान्छ पक्कै उसको मन आज फुरुङ्ग भएको हो त्यहाँ साईले देख्छिन् केको डायरी त्यहीँ छुटेको हुन्छ अनि उनले राख्छिन् अनि एक दिन स्कुलमा सरले रिजल्ट पेपर बाँडिरहेको हुन्छ तर आज सुल्याङ स्कुल आएको हुँदैन अनि सरले के र साईलाई उसको रिजल्ट पेपर पुर्याइदिन लगाउँछ र सुल्याङको प्यारेन्ट्सले स्कुलमा कन्ट्याक्ट गरून् भन्छ अनि के र साई सुल्याङको घरतिर लाग्छन् त्यहाँ साईले उसको डायरी फिर्ता दिन्छ अनि उनले भन्छिन् के तिमी त लेख पनि राम्रो लेख्दो रहेछौ तिमी नाइटको एफएम सोमा किन पठाउँदैनौ त्यसमा सेलेक्ट भयो भने तिमीले गिफ्ट पनि पाउनेछौ के मुस्कुराउँछ उसले मनमा नै भन्छ जब कसैको मायामा परिन्छ उसको हरेक शब्दहरू याद रहन्छ उसको हरेक इच्छाहरू पुरा गर्ने रहर लाग्छ अब उसले एफएम सोको लागि जरुर एउटा लेख लेख्नेछ अनि केरासाई अब सुल्याङको घर आइपुग्छन् तर त्यहाँ पनि ऊ हुँदैन त्यहाँ उसको भाइले बताउँछ सुल्याङ अहिले कहाँ गएको छ त्यस ठाउँमा पुग्दा उनीहरूले देख्छन् त्यहाँ केही केटाहरूले सुल्याङलाई कुटिरहेका हुन्छन् अनि के दौडेर जान्छ ऊ पनि झगडामा सामेल हुन्छ सुल्याङलाई बचाउने प्रयास गर्छ तर त्यहाँ ती केटाहरूले दुवैजनालाई कुट्न थाल्छन् त्यो देखेर साईले वरपरका मान्छेहरूलाई बोलाउँछिन् अनि उनले केलाई तान्छिन् र त्यहाँबाट भगाउँछिन् साथै सुल्याङ पनि त्यहाँबाट भाग्न सफल हुन्छ दौडिने क्रममा आज पहिलोचोटि केले साईको हात समातेको हुन्छ उसलाई यस्तो लाग्छ सायद यसरी दौडिन अनन्त भइदियोस् उनीहरू भागेर समुद्रको किनारमा आइपुग्छन् त्यहाँ के र सुल्याङले पनि एकअर्कालाई माफ गर्छन् केको नाकमा ब्लड हुन्छ साईले उसलाई पुज्नका लागि रुमाल दिन्छिन् ऊ लजाउँछ पक्कै उसले ती चोटहरूको दुखाइ बिर्सिसकेको हुन्छ ऊ रमाइरहेको हुन्छ त्यस दिनबाट केही र सुल्याङको मित्रता झन् गाढा हुन्छ रातमा केले साईको रुमाल धोएर राख्छ ऊ अझै पनि उनकै यादमा हुन्छ
अर्कोतिर साईलाई देख्न सकिन्छ उनी पनि एक्लै मुस्कुराइरहेकी हुन्छिन् अनि अर्को दिन केले उनको रुमाल फिर्ता गर्दिन्छ अनि एक दिन के आफ्नो स्टलमा हुन्छ उसले सुन्छ रेडियोमा उसको लेख प्रसारण भइरहेको हुन्छ साँच्चै उसको लेख त्यस शोमा सेलेक्ट भएको हुन्छ उनी निकै रमाउँछ अनि अर्कोतिर साई पनि घरमा हुन्छिन् उनले पनि रेडियो मार्फत केहीको लेख सुनिरहेकी हुन्छिन् जुन लेखमा केले लेखेको हुन्छ मेरो क्लासमा एकजना केटी छिन् जसको लामो कपाल छ हेर्दा उनी फुल जस्तै सुन्दर देखिन्छिन् उनी सोझी अनि लजाउने स्वभावकी छिन् तर जब उनी स्टेजमा पर्फर्म गर्छिन् उनी पुरै एनर्जीले भरिएकी हुन्छिन् मानव सारा संसार उनकै हो तर त्यसपछि उनी क्लासमा आउन छाडिन् उनी विराम परेछिन् सुनेको थिएँ उनलाई लुकमिया भएछ मैले साथी मार्फत थाहा पाएँ उसको कपालहरू सबै झरेछ अन्तमा उनी एक कमजोर र होपलेस अवस्थामा पुगेछिन् साईलाई कहानी सुरुमा त मनपर्छ तर अन्तमा उनलाई नराम्रो लाग्छ किनकि उनले त्यस कहानीको क्यारेक्टरमा आफूलाई सम्झेकी थिइन् अर्को दिन बाटोमा केही उनलाई पर्खी बसेको हुन्छ तर साई उसँग रिसाएकी हुन्छिन् उनी त्यस कहानीलाई लिएर हर्ट भएकी हुन्छिन् साई क्लासमा हुन्छिन् के उनलाई मनाउनका लागि आज पनि घाममा उभिरहन्छ घन्टौँ बित्छ पानी पर्न थाल्छ के अझै पनि दुई हात माथि राखी त्यहीँ उभिरहेको हुन्छ अब साईले पनि उनको त्यो अवस्था देखिरहन सक्दिनन् अनि उनी केको नजिक जान्छिन् उनले भन्छिन् मूर्ख किन यस्तो गरिरहेछौ उनले त्यहाँ एक टेप रेकर्ड दिन्छिन् र त्यहाँबाट जान्छिन् अनि रातमा के उनले दिएको टेप सुन्छ साईले भन्छिन् मलाई त्यसमा नराम्रो लाग्यो होइन कि तिमीले गिफ्ट पाउनका लागि झुटो कहानी सुनायौ मलाई त्यस कुरामा नराम्रो लागेको हो कि तिमीले बिरामीहरूको फिलिङ्सलाई इग्नोर गर्यौ तिमी के गर्छौ यदि मलाई पनि त्यस्तै विराम लाग्यो भने त्यसपल के पनि दुखी हुन्छ अनि अब कहानी प्रेजेन्टमा देखाइन्छ के अझै पनि ट्रेनकै यात्रामा हुन्छ उसको हातमा त्यही टेप रेकर्ड हुन्छ जुन उसले पार्सलमा पाएको थियो वास्तवमा त्यो टेप साईले नै पठाएकी हुन्छिन् उसले सुन्छ साईले भनेकी हुन्छिन् के म उत्सुक छु हामी वर्षपछि कस्तो हुनेछौँ कहाँ हुनेछौँ यदि सँगै भयो भने साँच्चै म ती हरेक पलहरूलाई बिस्तारै जिउन चाहन्छु साईको ती आवाजहरू सुन्दै गर्दा केले आफ्नो आँसु रोक्न सक्दैन उसको बगिरहेको आँसुमा साईको लागि माया झल्किरहेको हुन्छ अनि कहानी फेरि हामीलाई पास्टमा देखाइन्छ के आफ्नो क्लासमा हुन्छ उसले आज साईको लागि एक टेप रेकर्ड ल्याइदिएको हुन्छ उनले मुस्कुराउँदै राख्छिन् अनि रातमा उनले आफ्नो वाकमेनमा सुन्छिन् त्यहाँ केले भनेको हुन्छ सरी साई मैले तिमीलाई हर्ट गरेँ जहाँ साईले पनि उसलाई अलरेडी माफ गरिदिइसकेकी हुन्छिन् फेरि उनीहरू मिल्न पुग्छन् एक अर्काको प्रब्लममा साथ दिन्छन् उनीहरू प्रायः सँगै समय बिताउँछन् अनि कहानी प्रेजेन्टमा देखाइन्छ अब केही आफ्नो गाउँ पुगिसकेको हुन्छ अनि ऊ आफ्नो त्यही पुरानो स्कुलमा आइपुग्छ जहाँ उसको साईसँग धेरै यादहरू थियो उसले अतीतका दिनहरू सम्झिँदै भन्छ तिम्रो फेभरेट लोटस पोखरी अलिकति पनि चेन्ज भएको छैन साई हाम्रो स्कुल आज पनि उस्तै छ तर अब हामी सँगै घर जान पाउने छैनौँ जसरी सँगै यो बाटो हुँदै जाने गर्थ्यौँ साई म तिमीलाई मेरो सपनामा देख्ने गर्छु जहाँ तिमी कुदिरहेको हुन्छौ उफ्रिरहेको हुन्छौ मेरो मजाक उडाइरहेको हुन्छौ साई म तिमीलाई धेरै सम्झिरहेको छु अनि ऊ केही पर पुग्छ उसलाई पछाडिबाट कसैले बोलाइरहेको आवाज आउँछ फर्किएर त्यहाँ साई हुन्छन् अतीतको साई वास्तवमा त्यो सम्झना हुन्छ अनि कहानी फेरि पास्टमा देखाइन्छ साई त्यहीँ उभेर केलाई बोलाइरहेकी हुन्छन् केही हेर न मेरो साइकल बिग्रिएछ केही आउँछ उसले ठिक गरिदिन्छ अनि साईसँगै घर फर्किन्छ केले यो समरमा स्विमिङ क्लास पनि लिन्छ त्यहाँ उसको भेट अङ्कल लिफूसँग हुन्छ छोटो समयमा उनीहरू बिच राम्रो मित्रता हुन्छ एक दिन अङ्कल लिफू केलाई आफ्नो अफिसमा लिएर आउँछ वास्तवमा अङ्कल लिफूको एक फ्युचरिस्टिक पोस्ट अफिस हुन्छ जहाँबाट मान्छेहरूले फ्युचरका लागि कसैलाई पार्सल या लेटर पठाउने गर्छन् अर्थात् आज पठाएको लेटर या पार्सल त्यहाँ तोकिएको समय अनुसार वर्षौँपछि त्यस ठाउँमा डेलिभरी गरिदिने हुन्छ त्यो सुनेर के सरप्राइज हुन्छ साथै त्यस फ्युचरिस्टिक पोस्ट अफिसको बारेमा केले साईलाई पनि सुनाउँछ साईले भन्छिन् तर त्यसरी कसलाई पठाउनु छ उसले भन्छ आफ्नो फ्युचरको हस्बेन्डलाई आफ्नो छोराछोरीहरूलाई उनले भन्छिन् साँच्चै त्यसपल साई लजाउँदै मुस्कुराउँछिन् केले उनलाई अङ्कल लिफूसँग पनि भेट गराउँछ फेरि कहानी प्रेजेन्टमा देखाइन्छ जहाँ हामी मुभीको सुरुमा देखाइएको केटीलाई देख्न सक्छौँ वास्तवमा संयोगवश उनको नाम पनि साई नै हुन्छ अर्थात् म उनलाई दोस्रो साई भनी कहानी अगाडि बढाउनेछु त्यहाँ दोस्रो साई पनि ट्रेनको यात्राबाट खिङ गाउँ पुगेकी हुन्छिन् पार्सलमा भएको एड्रेस अनुसार उनी पनि त्यही फ्युचरिस्टिक पोस्ट अफिसमा पुग्छिन् त्यहाँ पुग्दा उनले एकजना छोरी मान्छेलाई भेट्छिन् वास्तवमा उनी अङ्कल लिफूको छोरी हुन्छिन् त्यहाँ दोस्रो साईले भन्छिन् सायद यो पार्सल रङ एड्रेसमा डेलिभरी भएको होला उनले भन्छिन् के तिम्रो नाम साई हो
दोस्रो साईले हो भन्छिन् अनि उनले भन्छिन् उसो भए यो सही एड्रेसमा डेलिभरी भएको हो अनि उनलाई भित्र बोलाउँछिन् अनि अर्कोतिर केलाई देख्न सक्छौँ ऊ समुद्रको किनारमा एक लाइट हाउस छेउ आएको हुन्छ जहाँ ऊ पहिले नै साईसँग आएको थियो त्यही लाइट हाउसलाई हेर्दै उसले अतीतका दिनहरूलाई सम्झिन थाल्छ अब कहानी फेरि त्यही पास्टमा देखाइन्छ त्यस दिन साईको बर्थडे हुन्छ उनको 14 वर्षकै उमेरमा बाबा र आमाको डिभोर्स भएको हुन्छ उनले बाबालाई धेरै याद गर्छिन् उनको बर्थडेमा बाबाले पनि आउँछु भन्ने प्रमिस गरेको हुन्छ तर बाबा आउँदैन साई त्यस दिन निराश भई समुद्रको किनारमा बसिरहेकी हुन्छिन् अनि केले उनलाई त्यही लाइट हाउसमा लिएर आउँछ त्यहाँबाट निकै सुन्दर दृश्यहरू देखिन्छ त्यहाँ साईले भन्छिन् के तिमीलाई थाहा छ यो समुद्रमा अर्की साई पनि छिन् ऊ आश्चर्य हुँदै भन्छ कसरी उनले भन्छिन् पहिले नै मेरो बाबा आइसल्यान्डमा काम गर्नुहुन्थ्यो त्यसबेला बाबाले ढुङ्गामा खुदेर मेरो मूर्ति बनाउनु भएको थियो तर घर आउँदै गर्दा ढुङ्गा समुद्रको आधीमा फस्न पुग्यो बाँकी सवार मान्छेहरूको ज्यान बचाउनका निमित्त बाबाले त्यस मूर्तिलाई समुद्रमै खसाल्नु पर्यो केले भन्छ कस्तो थियो उनले भन्छिन् मलाई पनि थाहा छैन तर म उसलाई हेर्न चाहन्छु अनि उनले भन्छिन् बाबासँग भेट नभएको धेरै भइसक्यो म हरेक वर्ष विस गर्ने गर्छु कि अर्को बर्थडे बाबासँगै सेलिब्रेट गर्न पाऊँ भनेर तर यो कहिले भएन अनि केले भन्छ त्यही पनि तिमीले भन्नलाई आफ्नो बाबा त हुनुहुन्छ मलाई त थाहा पनि छैन मेरो बाबा कस्तो देखिनुहुन्थ्यो अनि अर्को दिन साईले आफ्नो बाबालाई कन्ट्याक्ट गर्ने प्रयास गर्छिन् तर कुनै रेस्पोन्स आउँदैन उनले केसँग भन्छिन् मैले बाबालाई लेटरहरू पनि लेखेकी थिएँ तर कुनै एन्सर आएन कतै मेरो बाबालाई केही त भएन उनी आफ्नो बाबाको लागि चिन्तित हुन्छिन् उनको बाबा बेजिङमा बस्छ तर आमाले उनलाई त्यहाँ जान दिँदिनन् अनि केले एक प्लान बनाउँछ जस अनुसार सुलाङ एक टिचर भन्छ अनि उसले साईको आमालाई भन्छ हामी स्कुलबाट स्टुडेन्टलाई ट्रिपमा लगिरहेछौँ जसमा साईको आमाले पनि उनलाई अनुमति दिन्छिन् अनि हिँड्ने बेला सुल्याङले केलाई आफ्नो बाबाको चाबी दिन्छ त्यो चाबी एक रिसर्टको हुन्छ जुन बेजिङमा हुन्छ ताकि दुईजना त्यहाँ पुगेर बस्न पाउन् आज साई निकै खुसी हुन्छन् अनि ट्रेनको यात्राबाट दुईजना त्यहाँ पुग्छन् जहाँ साईको बुबाले काम गर्ने हुन्छ तर त्यहाँ पुग्दा थाहा हुन्छ साईको बुबा आज काममा आएको हुँदैन साई निराश हुन्छन् अनि त्यहाँबाट साईको बुबाको एड्रेस पत्ता लगाउँछन् अनि उनीहरू त्यहाँ जान्छन् त्यहाँ पुग्दा साई हैरान हुन्छन् त्यहाँ उनले देख्छिन् साईको बुबाले अर्कै बिहे गरिसकेको हुन्छ साथै त्यहाँ उनको एक सानी छोरी पनि हुन्छ त्यो देखेपछि साई तोडिँदै बाहिर जान्छिन् उनले रुँदै भन्छिन् केही मलाई थाहा थिएन बाबाले अर्को बिहे गरिसक्नु भएछ उनी केलाई हक गर्दै धेरै रुन्छिन् अनि उसले साईलाई सुल्याङको रिसोर्टमा लिएर आउँछ जहाँ हाल कोही पनि बसेको हुँदैन साँझमा उनीहरूसँगै अस्ताइरहेको सूर्यलाई हेरिरहेका हुन्छन् त्यहाँ साईले भन्छिन् मैले समुद्रको साईलाई सपनामा देख्ने गर्छु उनी बोल्न सक्दिनन् तर सुन्न सक्छिन् देख्न सक्छिन् उनी फिल गर्न सक्छिन् मलाई एक दिन अवश्य भेट्नु छ अनि कहानी फेरि प्रेजेन्टमा देखाइन्छ जहाँ के आफ्नो साथी सुल्याङसँग भेट्न गएको हुन्छ अब ऊ एक फोटोग्राफर बनिसकेको हुन्छ उसले केलाई देख्ने बित्तिकै उसको नजिक दौडेर आउँछ उसले भन्छ तिमी ग्रेजुएट भएपछि अचानक कहाँ हरायौ यतिका वर्षसम्म तिमी अझै उस्तै देखिन्छौ अनि केले भन्छ सुल्याङ म यहाँ साईलाई भेट्न आएको अनि उनीहरू पार्कमा आइपुग्छन् जहाँ केले भन्छ अतीतका पलहरू सबै याद आउँछ जब म साईको आवाज सुन्छु मलाई थाहा छ उनले मलाई पर्खिरहेकी छिन् उसले आँसु सरी हुँदै भन्छ म पनि उनलाई भेट्न त्यति नै तडपिरहेको छु फेरि कहानी पास्टमा देखाइन्छ र साई बेजिङमा हुन्छन् साईले बाबालाई फोन गर्छिन् अनि भन्छिन् मैले सधैँ तपाईँको बाटो हेरिबसेँ तर यसपाल पनि तपाईँले आफ्नो प्रमिस तोड्नुभयो मैले देखेँ अब तपाईँको छुट्टै परिवार रहेछ उनी निकै रोइरहेकी हुन्छन् त्यहाँ उनको नाकबाट रगत बग्न थाल्छ उनी त्यहाँ ढल्न पुग्छिन् केले हतपत्त उनलाई उठाउँछ उसले हस्पिटल लिएर आउँछ त्यहाँ उसले साईको आमालाई पनि बोलाएको हुन्छ उनलाई थाहा हुन्छ साईलाई एन्मियाको बिराम हुन्छ तर अब अवस्था यति गम्भीर भएको उनलाई पनि थाहा हुँदैन उनी चिन्तित हुन्छन् तर उनले केलाई भन्छिन् तिमी चिन्ता नल्याऊ अहिले घर जाऊ के घर आउँछ तर ऊ निकै निराश हुन्छ स्कुलमा पनि उसले बस साईलाई सम्झिरहेको हुन्छ उनको यादले सताइरहेको हुन्छ ऊ फेरि दौडेर स्कुलबाट हस्पिटल आइपुग्छ साईलाई भेट्नका लागि त्यहाँ साईकी आमा निकै रोइरहेकी हुन्छिन् उसले थाहा पाउँछ साईलाई मल्टिपल मेलोमिया भएको हुन्छ साईको अवस्था निकै गम्भीर हुँदै गइरहेको हुन्छ साईको आमाले भन्छिन् डक्टरले अपरेसनको लागि सजेसन दिएको छ तर त्यसमा पनि उनको ज्यान बस्ने कम्ती चान्स रहेको छ उनी रोइरहेकी हुन्छिन् त्यो सुनेर केको होस उठ्छ केले भन्छ आज आएर मैले बुझ्दैछु आखिर मृत्यु कति खतरनाक रहेछ जिन्दगीमा पहिलोचोटि महसुस गरिरहेको छु वास्तवमा डर केलाई भनिन्छ ऊ निकै दुखी हुन्छ त्यहाँबाट ऊ अङ्कल लिफु कहाँ जान्छ उसले अङ्कल लिफुसँग भन्छ म के गरौँ म उनी बिनाको संसार कल्पना पनि गर्न सक्दिनँ
त्यहाँ अंकल लिफुले भन्छ सबै कुरा हाम्रो बसमा हुँदैन साईसँग अब जति पनि समय बाँकी छ तिमीले बस ती समयहरूलाई खुसीले भरिदिनु जुन खुसीलाई उनले कहिल्यै भुल्न नसकुन् अनि हामी देख्न सक्छौँ हस्पिटलमा साईलाई भेट्न उनको बाबा आएको हुन्छ उनले साईसँग माफी माग्छ उनी आफ्नो बाबालाई साथमा पाउँदा धेरै खुसी हुन्छन् वास्तवमा त्यहाँ साईको बाबालाई केले नै ल्याएको हुन्छ अनि साई उसलाई हेर्दै मुस्कुराउँछिन् अनि अर्को दिन पनि के हस्पिटल आएको हुन्छ त्यहाँ साईले उसलाई नजिकैको रुममा लग्छिन् जहाँ एकजना सानी बिरामी बहिनी हुन्छन् संयोग बस्ती बहिनीको नाम पनि साई नै हुन्छ साथै उनलाई पनि त्यही रोग हुन्छ जुन रोग साईलाई छ साईले भन्छिन् जब म उनलाई हेर्छु मलाई आफ्नो बाल्यकालको याद आउँछ अनि केही समयमा फेरि साई साह्रो पर्छिन् साईको बाबाले डक्टरसँग कुरा गर्छ उसले साईलाई आफ्नो बनम्यारो दिन चाहन्छ तर डक्टरले उनको बनम्यारो म्याच नभएको कुरा बताउँछ त्यसपल साईको बाबा पनि लाचार हुन्छ जहाँ केही पनि अत्तालिँदै डक्टर कहाँ पुग्छ उसले भन्छ म आफ्नो बनम्यारो ट्रान्सप्लान्ट गर्न चाहन्छु डक्टरले भन्छ तिमी फेरि आयौ मैले अघि नै भनिसके तिम्रो बनम्यारो म्याच गर्दैन के अत्तालिएको हुन्छ उसले फेरि भनिरहेको हुन्छ उनको र मेरो धेरै कुरा मिल्ने गर्छ प्लिज डक्टर फेरि एकचोटि चेक गरिदिनुहोस् त्यसपल के साँच्चै पागल चाहिँ भएको हुन्छ ऊ हरेक रात बस साईको लागि प्रार्थना गर्छ साईको लागि हरेक ठाउँ पुग्छ सबै भगवान्को पूजा गर्छ बस साईको लागि विस माग्छ ऊ साईलाई पहिले जस्तै हेल्थी देख्न चाहन्छ जसका लागि ऊ आफै विराम किन हुन नपरोस् अनि केले साईलाई भेट्न उनको रुममा आउँछ त्यहाँ साईले भन्छन् म ड्रेस लगाउँदा पक्कै अग्ली देखिएकी हुँदी हो उसले भन्छ कसले त्यसो भन्छ तिमी जति बेला पनि सुन्दर देखिन्छौ उनले मन्द मुस्कुराउँदै भन्छन् साँच्चै त्यहाँ हाँस्दा हाँस्दै केको आँखामा आँसु रसाउन थाल्छ तर ऊ साईको अगाडि रुन सक्दैन अनि रुम बाहिर आउँछ त्यहाँ के भक्कानिँदै रोइरहेको हुन्छ अनि केही बेरपछि ऊ फेरि साई कहाँ जान्छ त्यहाँ साईले भन्छन् के सपनामा मैले फेरि समुद्रको साईलाई देखेँ उसले भन्छ हो र कस्तो थिइन् उनले भन्छिन् उनी निकै हेल्दी थिइन् उसले तिमीलाई पनि भेट्न चाहेकी थिइन् के तिमी मेरो लागि एक काम गर्न सक्छौ म उनलाई समुद्रमा गई हेर्न चाहन्छु अनि केले पनि हुन्छ भन्छ फेरि साईलाई गाह्रो हुँदै जान्छ केले उसलाई हक गर्छ उनले सम्झाउँदै भन्छ तिमी चाँडै ठिक हुनेछौ अनि उनले भन्छिन् झुट बोल्न आवश्यक छैन मलाई सबै थाहा छ मैले डक्टरसँगको कन्भर्सेसन सुनेकी थिएँ अनि साईले रुँदै भन्छिन् के मलाई साँच्चै डर लागिरहेको छ निकै डर लागिरहेको छ अनि केले भन्छ साई चाहे जेसुकै होस् तिमी जुन ठाउँमा भए पनि म तिम्रै साथमा हुनेछु तिमी जहाँ रहे पनि म तिम्रै साथमा हुनेछु अनि अर्को दिन के आफ्नो क्लासमा हुन्छ उसले देख्छ साईको बेन्चमा अरू कोही केटी बसेकी हुन्छन् उनीहरू त्यहाँ चिफ खाइरहेका हुन्छन् देख्दा केलाई निकै रिस उठ्छ जहाँ सुल्याङले उसलाई रोक्दै सम्झाउँछ यस्तो गर्नु ठिक होइन अनि केले भन्छ थाहा छैन म के गरौँ जब हाँस्छु जब सुत्छु जब रुन्छु उनकै यादले सताइरहन्छ उनी हस्पिटलको बेडमा पीडामा छिन् तर म उनको लागि केही गर्न सकिरहेको छुइनँ निकै दुखी हुन्छ अनि अर्को दिन केले साईलाई समुद्रमा लिएर आउँछ किनकि उनको इच्छा हुन्छ समुद्रको साईलाई भेट्ने त्यहाँ साईको बाबाले लोकेसन हेरिरहेको हुन्छ जहाँ उसले साईको मूर्तिलाई खसालेको थियो साई त्यहाँ केहीको नजिक बसिरहेकी हुन्छन् उनी अब निकै कमजोर हुँदै गएकी हुन्छन् उनले भन्छन् के म सम्झिरहेको छु हामीले सँगै कति मिठा पलहरू बिताएका थियौँ उसले भन्छ अझै धेरै मिठा पलहरू बिताउने छु तिमीसँग अझै केही दशकपछि सँगै बसेर फेरि यस्तै कुरा गरिरहनेछौँ साई आफ्नो टाउको उसको काँधमा बिसाउँदै भन्छिन् मूर्ख मसँग त्यत्रो समय छैन उसले भन्छ अवश्य छ त्यसपल उसको आँखाबाट आँसु बगिरहेको हुन्छ अनि केही बेरमा साईले भन्छिन् के तिमीलाई थाहा छ यस संसारमा म तिमीभन्दा एक हप्ता अगाडि जन्म लिएकी थिएँ त्यसबेला मैले तिमीलाई यो संसारमा एक्लै पर्खेकी थिएँ उसले भन्छ हो तिमीले एक हप्ता पर्खेको थियो अनि उनले भन्छन् के म तिमीलाई त्यसभन्दा बेसी समय पर्खिने छु तिमी आफ्नो समय राम्रोसँग जिउनु म तिमीलाई अनन्त समयसम्म पर्खिरहनेछु यस संसारबाट म पहिल्यै गए पनि मेरो आत्मा भने सधैँ तिमीसँगै हुनेछ त्यहाँ केले आफ्नो आँसु थाम्न सकिरहेको हुँदैन ती आँसुहरूसँगै साई पनि सुस्ताउँदै जान्छन् अनि त्यहाँ अर्को सिनमा देख्न सक्छौँ साई अब यो संसारमा रहेनन् उनको मृत्यु भइसकेको हुन्छ साईको भेटमा अब उनी हुँदिनन् रहेको हुन्छ त बस उनको टेप त्यसलाई हेर्दै के स्तब्ध रहन्छ त्यसपछि के दौडिँदै समुद्रको किनारमा आइपुग्छ उसलाई लाग्छ उसको सबै खुसी उसको जिउनुको अर्थ सबै साईले सँगै लिएर गएकी छिन् ऊ आकाशतिर हेर्दै चिच्याउँछ ऊ त्यहाँ भक्कानिँदै रुन्छ अनि के अङ्कल लिफु कहाँ जान्छ उसलाई लाग्छ अब जिन्दगी जिउनुको अर्थ के नै छ र उसलाई अङ्कल लिफुले सम्झाउँदै भन्छ एक दिन साई यहाँ आएकी थिइन् उनले यहाँ तिम्रो लागि टेप रेकर्ड छाडेकी थिइन् जुन तिमीलाई आजको 10 वर्षपछि डेलिभरी हुनेछ
तिमीले साईको ती टेपहरू सुन्न आवश्यक छ। केलाई जिउन मन हुँदैन, तर अब ऊ साईको ती टेप रेकर्ड सुन्नका लागि अझै 10 वर्ष पर्खिरहनेछ। अब कहानी प्रेजेन्टमा देखाइन्छ, जहाँ दोस्रो साईले ती सबै कहानीहरू टेप रेकर्डमा सुनिरहेकी हुन्छन्, जुन टेप रेकर्ड आजभन्दा 10 वर्ष अगाडि साईले नै उनको लागि पठाएकी हुन्छन्। अब आएर थाहा पाइन्छ उनी अरू कोही नभई 10 वर्ष अगाडिको सानी साई हुन्छन्, जहाँ साई भएकै हस्पिटलमा उनी पनि थिइन्। वास्तवमा सानी साईलाई पनि त्यही विराम हुन्छ जुन साईलाई थियो। टेप रेकर्डमा साईले उनलाई भनिरहेकी हुन्छन्, साई मेरो नाम पनि साई हो, साई हाम्रो नाम पनि सेम थियो र हाम्रो विराम पनि सेम थियो। सुरुपटक जब मैले तिमीलाई देखेँ मलाई अनौठो महसुस भयो, मैले सुनेकी थिएँ तिम्रो अपरेसन त सफल भयो तर तिम्रो आँखाको ज्योति हराएको थियो, भोलि मेरो अपरेसन छ तर यो संसारमा एउटै मात्र साई रहनेछिन्, तिमीले खुसी साथ बाँकी जिन्दगी जिउनु, म जाँदैछु तर मेरो शरीरको एक भाग तिमीभित्रै रहिरहनेछ। अर्थात् उनले दोस्रो साईलाई आफ्नो आँखा डोनेट गरेकी हुन्छन्। उनले भन्छन्, साई तिमी यो सुन्दर संसारलाई हेर्नु, ती आँखाले कहिलेकाहीँ मेरो साथी अनि मलाई मिस गर्ने मान्छेलाई पनि हेर्नु। त्यसपल दोस्रो साई पनि धेरै रोइरहेकी हुन्छन्। अनि अर्कोतिर केलाई देख्न सक्छौ, ऊ सुलेङको साथमा हुन्छ, उनीहरू बोटबाट समुद्रतिर गइरहेका हुन्छन् पानीको गहिराईमा साईलाई भेट्नका लागि, अर्थात् साईको मूर्तिलाई हेर्नका लागि जुन साईको ठुलो इच्छा थियो। के त्यहाँ अक्सिजनको सुट लगाई समुद्रको गहिराईतिर बढ्छ, निकै बेरको प्रयासपछि उसले त्यहाँ साईको मूर्ति देख्न पुग्छ जुन निकै सुन्दर हुन्छ, के भावुक हुन्छ। के साईको टेप रेकर्ड सुन्नका लागि 10 वर्ष वेट गरेको हुन्छ तर केही परिवर्तन आएको हुँदैन, उसलाई जिउनुको अर्थ लाग्दैन। त्यसै बेला त्यहाँ सामुद्रिक आँधी आइरहेको हुन्छ। सुलाङले केलाई कन्ट्याक्ट गर्ने प्रयास गर्छ तर सफल हुँदैन, किनकि केले सिग्नल डिभाइस पनि निकालिसकेको हुन्छ। ऊ साईको मूर्ति नजिक जान्छ, उनलाई हातले समाउँछ, त्यहाँ साईसँगको अतीतका सबै यादहरू उसको अगाडि झल्किरहेको हुन्छ। उसले भन्छ, साई मेरो आत्मा पहिले तिमीसँग गइसकेको छ, तिमी बिना यस संसारमा जिउनुभन्दा म तिम्रै साथमा यहीँ रहनेछु। अनि बिस्तारै उसको अगाडि अँध्यारो छाउँदै जान्छ, ऊ बिहोस हुँदै गइरहेको हुन्छ। उसले देख्छ अगाडि साई हुन्छन्, मानव तँ कुनै सपनाको संसार हो। त्यहाँ उसले भन्छ, तिमीलाई फेरि भेट्न पाउँदा धेरै खुसी लाग्यो। साई पनि मुस्कुराउँछिन्, उसले भन्छ, साई अब म यहीँ रहनेछु तिमीसँगै सदाको लागि। अनि उनले भन्छन्, के तिमी आफ्नो लाइफ राम्रोसँग जिउनु, मैले बाचा गरिसकेकी छु, म तिमीलाई अनन्त समयसम्म पर्खिरहनेछु। अनि त्यो मिठो सपना धम्लिँदै जान्छ। के बोटमा हुन्छ उसको होस आउँछ, उसलाई सुल्याङले पानीबाट बाहिर निकालिसकेको हुन्छ। अब केको मुहारमा मुस्कान हुन्छ, उसले भन्छ, मैले साईसँग भेटेको थिएँ, उनले मलाई भनेकी छिन् कि आफ्नो लाइफ राम्रोसँग जिउनु भनेर। अर्थात् अब उसले आफ्नो जिन्दगी जिउनुको लागि अर्थ मिलिसकेको हुन्छ। अब आएर के आफ्नो लाइफप्रति पोजिटिभ हुन्छ। अनि के र सुल्याङ समुद्रबाट फर्किरहेका हुन्छन्। उनीहरू बोटबाट किनारतर्फ आउँदै हुन्छन्, जहाँ दोस्रो साई पनि त्यही समुद्रको किनारमा आइपुगेकी हुन्छन्। उनले त्यहाँ केलाई देख्छिन्, उसलाई हेरिरहेकी हुन्छन्। मानव ऊ वर्षौँदेखि परिचित छ, त्यहाँ केले पनि उनलाई देख्छ, उनलाई बडसम्म हेरिरहन्छ। सायद पक्कै उनको आँखामा कतै साईको झल्को आएको हुँदो हो। अनि यहीँ आएर मुभीको इन्ड हुन्छ। थ्याङ्क यू फर वाचिङ।